न्यू क्रिएटिभ ब्रेन च्यानलमा हजुरहरूलाई स्वागत छ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला यसबाट हजुरहरूलाई हो केही न केही फाइदा हुनेछ यस भिडियो शिक्षक सेवा तयारीमा रहनुभएका सम्पूर्ण शिक्षक साथीहरू र लोकसेवा तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका साथ साथै कक्षा एघारमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि सामाजिक विषयमा यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ अहिलेको नयाँ करिकुलम अनुसार कक्षा एघारमा सामाजिक विषयमा पनि विश्वको भूगोल समावेश गरिएको छ यस भिडियोमा हामी विभिन्न महादेशका क्षेत्रफल विशेषता अछांश अग्लो होचो भूभागको बारेमा अध्ययन गर्ने छौँ अब यसमा विभिन्न महादेशको क्षेत्रफल अछांश देशान्तर लम्बाइ चौडाइ सर्वोच्च शिखर होचो भूभाग भूपरिवेष्टित मुलुक र अवस्थितिको बारेमा हामी जानकारी लिनेछौँ जसमा क्षेत्रफल एसिया महादेश चार करोड उनान्चालिस लाख उनान्से हजार वर्ग रहेको छ अक्षांश दस डिग्री दक्षिणी अक्षांशदेखि अठहत्तर डिग्री उत्तरी अक्षांशसम्म फैलिएको छ देशान्तर पच्चिस डिग्री पूर्वी एक सय सत्तरीदेखि पश्चिमी देशान्तरसम्म फैलिएर रहेको छ यसको लम्बाइ नौ हजार छ सय केमी र चौडाइ आठ हजार छ सय केमी रहेको छ चा। र सर्वोच्च शिखर सगरमाथा हो यसको उचाइ उन्तिस हजार अठाइस फिट रहेको छ अथवा उनातिस जिरो अठाइस फिट रहेको छ होचो भूभाग इजरायलको मृत सागर समुद्रको सतहबाट तिन सय बयानब्बे मिटर रहेको छ एसिया महादेशको विशेषता सबैभन्दा ठुलो महादेश विश्वमत्ताको महादेश जनसङ्ख्याको दृष्टिले सबैभन्दा ठुलो महादेश र एसिया महादेशमा भूपरिवेष्ट राष्ट्रहरू बाह्रवटा रहेका छन् अवस्थिति पूर्वमा प्रशान्त महासागर पश्चिममा युरोप महादेश उत्तरमा सुमेरु सागर र दक्षिणमा हिन्द महा सगर रहेको छ यो एसिया महादेशको अवस्थिति हो यसै गरी अफ्रिका महादेश यसको जम्मा क्षेत्रफल दुई करोड सन्तानब्बे लाख पचासी हजार वर्ग केमी रहेको छ चा। अक्षांश सडतिस डिग्री उत्तरी अक्षांशदेखि पैँतिस डिग्री दक्षिणी अक्षांश रहेको छ देशान्तर बिस डिग्री पश्चिमी देशान्तरदेखि पचास डिग्री पूर्वी देशान्तरसम्म फैलिएर रहेको छ लम्बाइ आठ हजार केमी र चौडाइ सात हजार सात सय चालिस केमी रहेको छ सर्वोच्च शिखर अफ्रिका महादेशको सबैभन्दा अग्लो भूभाग किलमन्जर हो जसको उचाइ अन्ठाउन्न सय पन्चानब्बे मिटर रहेको छ होचो भूभाग लेख असला जिबुटी समुद्रको सतहबाट एक सय छप्पन्न मिटर गहि गहिराइमा रहेको छ विशेषता अफ्रिका महादेशको विशेषतामा अध्यारो महादेश दोस्रो ठुलो महादेश सबैभन्दा बढी हिरा सुन उत्पादन हुने महादेश भूपरिवेक्षित राष्ट्र अफ्रिका महादेशमा सोह्रवटा भूपरिवेष्ट राष्ट्र रहेका छन् अवस्थिति पूर्वमा लाल सागर पश्चिममा आन्ध्र महासागर दक्षिणमा सुमेरु सागर र उत्तरमा भूमध्य सागर रहेको छ उत्तर अमेरिकाको महादेशको क्षेत्रफल दुई करोड त्रिचालिस लाख बिस हजार वर्ग किमी रहेको छ र यो महादेशको अक्षांश दस डिग्री उत्तरी अक्षांशदेखि असी डिग्री उत्तरी अछांशसम्म फैलिएर रहेको छ त्यसै गरी देशान्तर बिस डिग्री पश्चिमी देशान्तरदेखि एक सय साठी डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ लम्बाइ बहत्तर सय केमी र चौडाए अडचालिस सय केमी रहेको के रहे छ र रह। उत्तर अमेरिकाको सबैभन्दा अग्लो भूभाग म्याकिनलेको उचाइ उनासाठी सय चौरानब्बे मिटर रहेको छ होचो भूभाग डेथ भ्यालिस जुन क्यालिफोर्नियाबाट छ विशेषता तेस्रो ठुलो महादेश नयाँ संसार भनेर पनि उत्तर अमेरिका चिनिन्छ भूपरिवेष्ट राष्ट्र छैन र अवस्थिति पूर्वमा आन्ध्र महासागर पश्चिममा प्रशान्त महासागर उत्तरमा सुमेरु महासागर र दक्षिणमा पानामा नगर रहेको छ र दक्षिण अमेरिका महादेश दक्षिण अमेरिका महादेशको क्षेत्रफल एक करोड सतहत्तर लाख अन्ठानब्बे हजार पाँच सय वर्ग किमी रहेको छ चा। अक्षांश बाह्र डिग्री उत्तरी अछांशदेखि छप्पन्न डिग्री दक्षिणी अक्षांश र पैँतिस डिग्री पश्चिमी देशान्तरदेखि असी डिग्री पश्चिमी देशान्तरसम्म फैलिएर रहेको छ लम्बाइ सात हजार चार सय बयालिस केमी र चौडाइ बाहन्न सय एक्काइस केमीमा फैलिएको छ सर्वोच्च शिखर माउन्ट एकाङको गुवा हो जसको उचाइ समुद्रको सतहबाट छ हजार नौ सय बैसठी मिटर रहेको छ होचो भूभाग अहिलेसम्म पत्ता लागेको छैन विशेषता महा चौठो ठुलो महादेश पङ्क्षीको महादेश भनेर यसलाई चिनिन्छ भूपरिवेष्टि त मुलुक दुईवटा छन् जुन पारकेर बोलेभिया हुन् अब यसको अवस्थिति पूर्व र उत्तरमा आन्ध्र महासागर पश्चिममा प्रशान्त महासागर दक्षिणमा कुमेर र अन्टार्टिका महादेश रहेका छन् अब अन्टार्टिका महादेश अन्टार्टिका महादेशको क्षेत्रफल एक करोड तिस लाख वर्ग किमी रहेको छ चा, अछांश छैसठी डिग्री दक्षिणी अछांशदेखि नब्बे डिग्री दक्षिणी अक्षांशसम्म र देशान्तर एक सय चौध डिग्री पूर्वी देशान्तरदेखि एक सय त्रिपन्न डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ यसको लम्बाइ र चौडाइ अहिलेसम्म पत्ता लगाएको छैन सबैभन्दा अग्लो भूभाग अथवा सर्वोच्च शिखर भिजन मेसिप हो जुन अडचालिस सय बयानब्बे मिटर अग्लो रहेको छ त्यस त्यसपछि यसको होचो भूभाग बिटले सब ब्याङ्गिङ टेक्स्ट समुद्रको सतहबाट दुई सय चौन्न मिटर तल रहेको छ यहाँ महादेशको विशेषता पाँचौँ ठुलो महादेश दक्षिण ध्रुवीय महादेश मानव बसोबास नभएको महादेश हिउँ चाचरको महादेश भनेर यसलाई चिनिन्छ र यसमा भूपरिवेष्ट राष्ट्र छैन चा विशेषता चारैतिरबाट कुमेरु महाशाले ढाकिएको महादेश भनेर यसलाई चिनिन्छ अन्टार्क्टिका महादेशलाई युरोप महादेश युरोप महादेशको क्षेत्रफल एक करोड चार लाख अन्ठानब्बे हजार बरकिमी रहेको छ र यसको अक्षांश छत्तिस डिग्री उत्तरी अक्षांशदेखि एकात्तर डिग्री उत्तरी अक्षांशसम्म र देशान्तर बिस डिग्री पश्चिमी देशान्तरदेखि पैँसठी डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ यो युरोप महादेश यसको लम्बाइ चौसठी केमी र चौडाइ अठचालिस केमी रहेको छ र यसको सर्वोच्च शिखर माउन्ट एब्रुल हो जसको उचाइ छप्पन्न सय त्रिसठी मिटर रहेको छ र यसको होचो भूभाग अहिलेसम्म पत्ता लागेको छैन र युरोप महादेशको विशेषतामा छैटौँ ठुलो महादेश प्रयाद्वीपको पनि प्रयाद्वीप भनेर युरोप महादेशलाई चिनिन्छ र मरुभूमि नभएको महादेश भनेर यसलाई चिनिन्छ र युरोप महादेशमा अठारवटा भूपरिवेशित राष्ट्रहरू रहेका छन् र यो महादेशको अवस्थिति पूर्वमा एसिया महादेश पश्चिममा आन्ध्र महासागर उत्तरमा सुमेरु र दक्षिणी मा भूमध्य सागर रहेको छ अब हामी यसै गरी अस्ट्रेलिया महादेशको बारेमा जानकारी लिन्छौँ जसमा अस्ट्रेलिया महादेशको क्षेत्रफल छ्यातर लाख छयासी हजार आठ सय असी वर्ग किमी रहेको छ जसको अक्षांश दस डिग्री दक्षिणी अक्षांशदेखि चालिस डिग्री दक्षिणी अक्षांशसम्म र देशान्तर एक सय चौध डिग्री पूर्वी देशान्तरदेखि एक सय त्रिपन्न डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ यसको लम्बाइ उनान्चालिस सय केमी रहेको छ भने चौडाइ एकतिस सय पचास केमी रहेको छ यसको सबैभन्दा अग्लो चुचुरो अथवा सर्वोच्च शिखर कोशी कोसिसको हो जसको उचाइ चौबिस सय त्रिचालिस मिटर रहेको छ यसको सबैभन्दा होचो भूभाग आइराताल समुद्रको सतहबाट सोह्र मिटर तल रहेको छ सबैभन्दा सानो महादेश र कङ्गारूको महादेश टापुको महादेश यो अस्ट्रेलिया महादेशका विशेषताहरू हुन् अस्ट्रेलिया महादेशमा भूपरिवेष्टित राष्ट्रहरू रहेको छैन र हजुरहरूले के जानकारी लिँदा राम्रो हुन्छ भने अस्ट्रेलिया महादेश एक देश एक महादेशको रूपमा रहेको छ यसको अवस्थितिमा पूर्वमा प्रशान्त महासागर पश्चिम र उत्तरमा हिन्द महासागर र दक्षिणमा सुमेरु सागर रहेको छ यो भिडियो जसले विश्वका महादेशहरूको बारेमा अध्ययन गर्नु हुनेछ उहाँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ किनभने यस भिडियोमा सबै महादेशका विशेषता क्षेत्रफल र अग्लो भूभाग होचो भूभाग र सबै कुरालाई टेबुलर फर्ममा राखिएको छ र रा, यसबाट हजुरहरूलाई परीक्षाको दृष्टिकोणबाट महत्त्वपूर्ण हुनेछ र हजुरहरूले धेरै कुराहरू यसबाट सम्झन सक्नुहुनेछ